Hello, Namaste. You are watching The Best Preparation, a big platform for learning English language. I'm going to present from my own book, Active Voice and Passive Voice. Active voice कर्तृवाच्य भनिन्छ, प्यासिभ भोइस कर्मवाच्य भनिन्छ। अब यो कर्मवाच्य कर्तृवाच्य भन्दाखेरि कुरा नबुझिन पनि सक्छ है। त्यस कारणले गर्दाखेरि के बुझौं भने एक्टिभ भोइसमा चाहिँ काम कसले गर्यो त्यो काम गर्नेलाई जोड दिन्छ, प्यासिभ भोइसमा चाहिँ के काम भयो त्यो कामलाई कर्मलाई जोड दिनेलाई कर्मवाच्य अनि काम गर्नेवालालाई जोड दिनेलाई चाहिँ कर्तृवाच्य भनेर भनिन्छ। अब यसको डेफिनेसन हेरौं र यसको सबै रुल्सहरु इक्जाम्पल सहित हेर्ने बित्तिकै त सायद यो लेसनले नै एक्टिभ प्यासिभ भोइसको पुरै आउने हुन पनि सक्छ है। एक्टिभ भोइस। इन एक्टिभ भोइस द सब्जेक्ट अफ द verb performs the action and object is affected by the action. Ram makes a kite. कर्ता प्रमुख हुने वाच्य नै कर्तृवाच्य हो, जस्तै राम चंगा बनाउँछ। अहिले यहाँ चंगा बनाउने काममा कसले बनाउँछ त? रामले। जुन कुरालाई जोड दिएको हो त्यो अगाडि लेख्नुपर्छ। एक्टिभ भोइसमा गर्नेवाला अगाडि लेखिन्छ, त्यही भएर यो एक्टिभ भोइस भनियो। प्यासिभ भोइसमा चाहिँ काम के गरियो त्यो अगाडि लेखिने भएकोले त्यो चाहिँ कर्मलाई अगाडि लेखेकोले कर्मवाच्य भयो। अहिलेलाई एक्टिभ भोइस भनेको हामीले टेन्समा जे पढेका थियौं तिनै कुराहरू एक्टिभ भोइस रहेछ। राम मेक्स अ kite. सीता has bought a new car. हैन? त्यस्तै they teach the children. हरेक कुराहरू ती सामान्य वाक्यहरू जुन छन् तिनीहरू नै एक्टिभ रहेछन्। प्यासिभ भोइसको कुरा गरौं। In passive voice, the object of the verb is affected by the action. Object चाहिँ affected हुन्छ। यहाँ हेर्नुहोस्, राम makes a kite भन्दा रामलाई हाइलाइट गरेर यता राखियो, कर्तालाई अगाडि लग्यो, काम गर्नेवालालाई। यहाँनेरि हेर्नुहोस् त यही वाक्यको प्यासिभ हेर्नुहोस्। A kite is made by Ram. यहाँनेरि a kite is made चंगा बनाइछ लाई चाहिँ अगाडि लग्यो by राम। यसको होइन रहेछ है, यहाँ चाहिँ he makes a kite को प्यासिभ बनाएको रहेछ, किनभने यहाँनेरि हिम देखियो नि त। यसको प्यासिभ बनाएको भए यहाँ राम हुन्थ्यो। कुरा बुझ्नुभयो नि। A kite is made by him भनेको चाहिँ he makes a kite को प्यासिभ हो। Passive verbs are formed with be plus past participle. be plus past participle हुनु भनेकै प्यासिभ हुनु हो। be भित्र के हुन्छ? is, am, are, was, were, be अथवा been पनि be मै पर्छ। त्यतिको पछाडि verb 3 छ भने बल्ल प्यासिभ हुन्छ। जस्तो यहाँ हेर्नुहोस् त, I'm invited. I'm invited मलाई निम्तो गरिएको छ। is arrested अरेस्ट गरिएको छ। are painted was helped were requested। यसमा be को फर्म यो हो, यो भी3 हो, यो be हो, यो भी3 हो।
पास्ट पार्टिसिपल। यहाँ बी छ, यहाँ पास्ट पार्टिसिपल छ। वाज पास्ट पार्टिसिपल, वेयर पास्ट पार्टिसिपल, यसरी बनाइएको छ। कर्म प्रमुख हुने वाच्य नै कर्मवाच्य हो, जस्तै रामद्वारा चङ्गा बनाइन्छ। अब यहाँ हेर्नुहोस्, एक्टिभ र प्यासिभ। एक्टिभलाई कसरी प्यासिभमा लगेको छ, इक्जाम्पल सहित सबै सिक्ने दिन छ आज। सब्जेक्ट प्लस भर्ब 1 और भर्ब 5 भनेको गो अथवा गोज, इट अथवा इट्स, प्ले अथवा प्लेज प्लस अब्जेक्ट। यो सिम्पल प्रेजेन्ट टेन्सको स्ट्रक्चर छ यहाँनेरि, अथवा सिम्पल प्रेजेन्ट टेन्स बुझ्नु पर्दैन। एक्टिभमा V1 V5 छ भने प्यासिभमा अब्जेक्ट प्लस इजेमआर प्लस पास्ट पार्टिसिपल भर्ब थर्ड गर्ने, बाई लेख्ने अनि सब्जेक्टको फर्मलाई पछाडि लाने। यति मात्र लेखेको भए त झन्नै के हो जस्तो हुन्थ्यो। तर यहाँ हेर्नुहोस् त, इक्जाम्पल, ही मेक्स अ काइट। ही मेक्स अ काइटको प्यासिभ बनाउनु पर्नेछ। हामी के हेर्छौँ भन्दा यति हेर्छौँ, भर्ब 5 आयो, एस लागेको भर्ब आयो। भर्ब 1 र भर्ब 5 छ भने सिधै इजेमआर लेख्ने हो अनि यही भर्बलाई V3 बनाउने हो। इजेमआर चाहिँ कुन लाग्छ कसरी थाहा पाउने भन्दा यो चाहिँ एक्टिभको अब्जेक्ट त प्यासिभको सब्जेक्ट हुन्छ। त्यसो हुँदा यो अकाइटसँग इज लाग्छ कि एम लाग्छ कि आर लाग्छ त भन्दा इज लाग्छ। अकाइट इज भन्ने यसको V3 बनाइदिइहाल्ने। मेकको V3 मेड हुन्छ। A kite is made by him। यो ही पछाडि जाँदा हिम भएर गयो, बाई हिम। सी पछाडि गयो भने हर हुन्छ, दे पछाडि जाँदा देम हुन्छ, वी पछाडि लानु पर्यो बाई पछाडि भने अस हुन्छ, आईलाई बाईको पछाडि लानु पर्यो भने मी हुन्छ। यति कुरा जान्नुपर्छ। अनि राम श्याम छ भने राम श्याम नै हुन्छ। फेरि एउटा रुल पढियो, एक्टिभमा V1 V5 भए प्यासिभमा अब्जेक्ट, एक्टिभको अब्जेक्ट यहाँ सब्जेक्ट हुन्छ अनि इजेमआर मध्ये एउटा छान्ने यो सब्जेक्ट अनुसार, अनि भर्ब 3 गर्ने, बाई गर्ने, यतापट्टि हिम हरहरू गर्ने। द बोइज राम हरि छ भने जे छ त्यही ल्याएर राख्ने, हि छ भने हिम गर्ने, सी छ भने हर गर्ने, यसरी गर्ने। 2 सब्जेक्ट प्लस V2 प्लस अब्जेक्ट छ भने प्यासिभमा यो अब्जेक्ट लगेर सब्जेक्टमा राखिन्छ अनि यहाँ V2 हुने बित्तिकै वाज र वेयरलाई लगिन्छ। एउटा वाज र वेयर मध्ये एउटा छान्ने, V3 बनाउनु परिहाल्छ, बाई गर्ने अनि सब्जेक्ट लेख्ने। जस्तै ही मेड अ काइट, उसले चङ्गा बनायो छ। अब अकाइट अगाडि लग्ने, प्यासिभ बनाउँदाखेरि अकाइट अगाडि लाने। अनि वाज लाग्छ कि वेयर लाग्छ भन्दा एउटासँग त वाज नै लाग्ने भयो, अकाइट वाज। त्यसपछि मेड यहाँ V2 मा आएको छ यहाँ। अब यहाँ V3 चाहिएको, V2 र V3 एउटै हुन्छ, मेड नै हुन्छ। A kite was made by। अब बाई पछाडि यो हि यता लाँदाखेरि हिम भयो प्यासिभमा। कुरा बुझ्नुभयो नि, सी चाहिँ हर हुन्छ भनिरहेको छु, हि चाहिँ हिम हुन्छ। 3 नम्बरमा हेरौँ,
अब 3 नम्बरमा सब्जेक्ट मोडल verbs V1 अब्जेक्ट छ भने के गर्ने? मोडल verbs भन्ने बित्तिकै shall, should, will, would, may, might, must, can, could हरूलाई चाहिँ मोडल verbs भनेर भनिन्छ। यस्तो छ भने अब्जेक्ट गर्ने त्यही मोडल verbs यहाँ राख्दिने अनि बी थप्ने अनि V3 गर्ने। किन भन्दा प्यासिभ भनेकै बीमा V3 हो। बी भनेको इजेमार, वाज, वेयर, बी र बिन हो। यहाँ किन बी नै आयो त भन्दा विल, वुड, श्याल, शुड, मे, माइट, मस्ट पछाडि बी नै त आउँछ त। भगवान आउने ठाउँ हो, बी नै आउँछ। अनि V3 गर्ने, बाई गर्ने, सब्जेक्ट गर्ने। He can make a kite यसको प्यासिभ बनाउनु छ। A kite can को क्यानै सर्लक्कै यो मोडल verb हो। A kite can be made by him। यहाँ हेर्नुहोस् त he will make a kite उसले चङ्गा बनाउने छ। A kite मोडल verb will छँदैछ। यो बी राख्नै पर्यो, फर्मुलामै छ। यो verb थर्ड by him बनाइएको हो। यसमा जेमा पनि यसै गरी मोडल verb छ भने सब्जेक्ट मोडल verb V1 छ भने नि थपक्कै यो राख्ने यतापट्टिको अनि यही मोडल verb सार्ने अनि बी गर्ने यसलाई V3 बनाइदिने त्यति हो। अनि बाई हिम अर्थ छँदैछ। नम्बर 4 सब्जेक्ट पछि इजेम आर प्लस V4। V4 means प्रोग्रेसिभ फर्म, जेरन्ड फर्म, आइएनजी लागेको फर्म। इजेमआर छ एक्टिभमा अनि आइएनजी लागेको भर्ब छ भने प्यासिभ बनाउँदाखेरि के गर्ने होला भन्दा अब्जेक्ट इजेमआर मध्ये एउटा छान्ने अनि त्यो आइएनजी मा थियो है भन्ने देखाउनलाई बीमै आइएनजी लगाइदिएको हो यो। किनभने भोइस चेन्ज गर्दा टेन्स चेन्ज गर्न पाइदैन। कन्टिन्युअस टेन्सको वाक्य प्यासिभमा पनि कन्टिन्युअस टेन्सकै हुनुपर्छ। तर भर्बलाई V3 बनाइसकेपछि त्यो कन्टिन्युअस कसरी देखाउने त? समस्या हुन्छ। किनभने यो भर्ब त V3 बन्दैछ। अब त्यही समस्या समाधान गर्नलाई यो भर्ब फोमा थियो, आइएनजी लागेको थियो भनेर देखाउनलाई यो आइएनजी लाइदिएको हो। त्यसपछि यो भर्बलाई त यो V4 मा आएको छ नि, यहाँ गोइङ छ भने यहाँ गन बनाउनै पर्छ, यहाँ इटिङ छ भने यहाँ इटन त बनाउनै पर्छ। यही हो कुरा। यहाँ हेर्नुहोस् ही इज मेकिङ अ काइट ऊ चङ्गा बनाउँदैछ। ऊद्वारा चङ्गा बनाइदैछ भन्नु पर्यो भने यो अकाइट भइगयो अनि अकाइट त यो भनेको अकाइट भयो। ल अब के छान्नु छ? इज एम आर। अकाइटसँग त इजेमआर मध्ये कुन लाग्छ भन्दा इजै लाग्छ। अकाइट इज भइगयो अनि बीइङ यो आइएनजी देखाउन ल्याएको हो अनि मेकिङ मेक्स जे भए पनि त V3 त मेड हो नि त। A kite is being made by him भयो यो सेन्टेन्सको प्यासिभ। Now number 5 सब्जेक्ट प्लस was, were प्लस V4 प्लस अब्जेक्ट छ भने कसरी प्यासिभ बनाउने त भन्दा अब्जेक्ट प्लस was, were प्लस बीमा आइएनजी लाउने। यता आइएनजी लागेको देख्ने बित्तिकै यता बीइङ हुन्छ प्यासिभमा, त्यो त कन्फर्मै हो। अनि यसको V3 बनाउने। अब he was making a kite को a kite was being made by him। ओके
यसरी एक्टिभमा वाज वेयर प्लस आइएनजी छ भने प्यासिभमा वाज वेयर गर्ने, बिइङ गर्ने अनि त्यसकै भित्री गरिदिने सक्यो। नम्बर 6 सब्जेक्ट ह्याभ अर ह्याज प्लस भित्री छ एक्टिभमा भने प्यासिभमा अब्जेक्ट गर्ने ह्याभ ह्याज कुन लाग्छ त्यो लाउने अनि एउटा बी नलेखिकन र भित्री नबनाइकन त हुँदैन। इजेमार वाज वेयर चाहियो कि बी चाहियो कि बिन चाहियो, एउटा त चाहियो। यहाँ के ल्याउने भन्दा ह्याभ ह्याज पछाडि भर्ब 3 को फर्म आउनुपर्छ, बिन आइहाल्यो। अघि मोडल भर्बको पछाडि अरू केही नआएर बी आयो होइन, यसरी नै आउने त हो नि। ह्याभ ह्याज भयो, बिन आयो, भित्री लाग्यो, यसरी बनाइछ प्यासिभ। जस्तै ही हैज मेड अ काइट, उसले चङ्गा बनाएको छलाई उद्वारा चङ्गा बनाइएको छ भन्दाखेरि अब अ काइट भयो, ह्याजै लाग्यो, बिन मेड बाई हिम। जस्तो ही हैज मेड मेनी काइट्स भनेको थियो भने के हुन्थ्यो, यहाँ मेनी काइट्स भनेको थियो भने यहाँ मेनी काइट्स हुने थियो। हेर्नुहोस् है, मेनी काइट्स भनेपछि ह्याज आउँथ्यो त, आउँदैन थियो। त्यही भएर ह्याभ अर ह्याज भनिएको हो। ही हैज मेड मेनी काइट्स, उसले धेरै चङ्गा बनाएको छ भनेको थियो भने त यहाँनेरि मेनी काइट्स ह्याभ बिन मेड बाई हिम हुने थियो। त्यही भएर यहाँ ह्याज र ह्याभ मध्ये एउटा छान्नु है भनेर भनेको। अहिले त अब ही हैज मेड अ काइट भनेको छ, अ काइट हुने बित्तिकै त ह्याज नै आयो, एउटासँग ह्याजै आउँछ। तर ही हैज मेड मेनी काइट्स भनेको थियो भने मेनी काइट्स ह्याभ हुने थियो, त्यति हो कुरा। यो रिपिट गरी गरी हेर्नुहोस् अनि थाहा भइहाल्छ। 8 नम्बर सब्जेक्ट पछाडि मोडल भर्ब छ, ह्याभ छ, भित्री छ। यो है, यो छुटेछ। सब्जेक्ट पछि ह्याड छ, भित्री छ भने ह्याड बिन गर्नुहोस् अनि भित्री गर्नुहोस्। जस्तै ही ह्याड मेड अ काइट, उसले चङ्गा बनाएको थियो भयो, अ काइट ह्याडै आयो, ह्याड बिन मेड। यो ह्याड भएको बेला केही छान्नु पर्दैन। ही ह्याड मेड मेनी काइट्स भन्या भए पनि मेनी काइट्स ह्याड बिन मेड हुन्थ्यो, अ काइट हुँदा पनि अ काइट ह्याड बिन मेड नै भयो प्यासिभमा। ओके, 8 नम्बर। अब यो कन्डिसनल पास्टको कुरा छ। मोडल भर्ब प्लस ह्याभ प्लस भित्री छ भने के गर्ने भन्दा मोडल भर्ब ह्याभ बिन भित्री गर्ने, त्यति हो। जस्तो के भनेको, he will have made a kite, he will have made a kite। अब he will have made a kite को के हुन्छ, a kite will have been made by him, केही गर्नु पर्दैन। यसरी will would shall should may might must छ अनि have छ अनि भित्री छ भने तपाईले अर्कोपट्टि पनि सर्लक्क त्यसैलाई लानुहोस्, यहाँनेरि पुगेपछि यहाँ बिन थपिदिनुहोस्, सक्यो। बिन थपेपछि सक्यो। यहाँ के गरेको छ, विल ह्याभ मेड छ, यहाँनेरि विल ह्याभ बिन मेड छ। यहाँ के थपेको छ, जम्मा यति बिन थपेको त हो नि, अरू केही गरेको छैन। नम्बर 9 मा हेर्नुहोस्, सब्जेक्ट मोडल भर्ब छ, ह्याभ टु छ, प्लस V1 छ भने अहिले पनि गर्नुपर्ने कुरा के हो, मोडल भर्ब ह्याभ टु जस्ताको तस्तै बी गर्ने
भित्री गर्ने। He will have to make a kite. उसले चङ्गा बनाउनु पर्नेछ भनेको छ। अब will have to make a kite हो, will have to make छ नि, यसलाई कसरी चेन्ज गरेको छ यहाँ हेर्नुहोस्। will have to be made भनेको छ। will have to सम्म जस्ताको तस्तै छ, अनि बी थपेको छ। make को भित्री के हो? made हो। He will have to make a kite. उसले चङ्गा बनाउनु पर्नेछ। A kite will have to be made by him. उद्वारा चङ्गा बनाइनु पर्नेछ। अब 10 नम्बर हेर्नुहोस्। have to has to को पछाडि V1 छ भने के गर्ने भन्दा बी थप्ने। have to has to एउटा कुन चाहिँ लाग्छ त्यो ल्याउने। have to or has to। अब धेरै भयो छ, धेरै जना प्लुरल सब्जेक्ट छ भने have to ल्याउने, सिंगुलर छ एकजना बुझाउने छ भने has to ल्याउने, अनि थपक्क बी थप्ने अनि भित्री गर्ने। त्यति हो काम। के भनेको त यो? He has to make a kite. उसले चङ्गा बनाउनु पर्छ। A kite यहाँ गइगयो। अब यहाँ has to make छ, के गरेको छ यहाँ हेर्नुहोस् है। A kite भनेपछि एउटा भएपछि has to नै आयो। has to यहाँनेरि एउटा बी थप्ने, यहाँ भित्री गर्ने। A kite has to be made by him. यो उसले चङ्गा बनाउनु पर्छ, उद्वारा चङ्गा बनाइनु पर्छ। अथवा यहाँ हेर्नुहोस्, they have to make a kite. They have to make a kite. A kite has to be made by them. यहाँ has to के has to प्यासीमा चाहिँ has to आउँदो रहेछ जे भए पनि भन्ने कन्सेप्ट नबसोस्। फेरि किन नबसोस् भन्दा यहाँ हेर्नुहोस्, they have to make many kites. तिनीहरूले धेरै चङ्गाहरू बनाउनु पर्छ है। तिनीहरूले धेरै चङ्गाहरू बनाउनु पर्छ भनेको छ नि। They have to make many kites भनौँ भने यहाँ many kites आयो भने many kites भनेपछि त has लाग्दैन नि। Many kites have to be made by them बनाउनु पर्छ। यहाँ a kite भएकोले has to नै आयो, बी लाग्यो, भित्री लाग्यो। यहाँ many kites थियो भने many kites have to be made हुने थियो। त्यही भएर यहाँनेरि have to अथवा has to चाहिँ एउटा कुन मिल्छ त्यही राख्नु है भनेको हो। 11 नम्बरमा हेर्नुहोस्, सब्जेक्ट पछि बी छ भनेको इजेमार वाज वेयर छ, अनि गोइङ टु छ, अनि भगवान छ भने अब यहाँ पनि इजेमार वाज वेयर यहाँ जे छ त्यही मध्ये एउटा कुन मिल्छ त्यो राख्नुहोस्। गोइङ टुलाई गोइङ टु नै ल्याउनुहोस्, अनि यहाँ एउटा बी थप्नुहोस्, भित्री गर्नुहोस्। त्यति हो। He is going to make a kite. ऊ चङ्गा बनाउन लाग्दैछ भयो नि। A kite is going to be made by him. यहाँ हेर्नुहोस् त यहाँ हेर्नुहोस् है, is going to make छ, is going to make छ। A kite is going to be made छ। Going to को पछाडि बी राख्ने, अनि यहाँ भएको भबलाई थपक्क भित्री बनाउने। त्यति हो। गोइङ टु फ्युचरको प्यासिभ कसरी बनाउने होला नि भन्नै पर्दैन, यही हो तरिका। इजेमार वाज वेयर के हो? इजेमार वाज वेयर जे छ त्यो राख्ने, गोइङ टु भन्ने, यहाँनेरि बी थप्ने, अनि यसलाई भित्री बनाउने। अब यति चाहिँ प्यासिभ बनाउने रुलहरू भए। अब तपाईलाई यो
लेसन महत्त्वपूर्ण लाग्यो, यसलाई कन्टिन्यू गर्नु पर्यो, अरू रुल्सहरू के बाँकी छन् भन्नुभयो भने यहाँदेखि अरू रुल्सहरू कतिवटा बाँकी छन्? 11 वटा त हामीले सक्यौं, 12, 13, 14, 15 वटा रुल्सहरू यहाँ छन्। अथवा यिनीहरूलाई पनि सक्दिउँ ल। डु डज प्लस सब्जेक्टवाला छ भने, सब्जेक्ट भर्बवाला छ भने इजेमार प्लस अब्जेक्ट प्लस भित्री गर्नुहोस्। जस्तै डज ही मेक अ काइट, इज अ काइट मेड बाई हिम गर्नुहोस्। डब्लुएच पछाडि डु डज छ भने पनि डब्लुएच पछाडि इजेमार गर्नुहोस्, अब्जेक्ट गर्नुहोस्, भित्री गर्नुहोस्। जस्तो when does he make a kite, when is a kite made by him बनाउनुहोस्। भर्ब प्लस अब्जेक्ट छ भने यो सिधै भर्बबाट सुरु भएको प्यासिभ बनाउन चाहिँ फर्मुला जानेकै हुनुपर्छ। के हो फर्मुला भन्दाखेरि, जस्तो डु इटको प्यासिभ बनाऊ भनौँ भने कसरी बनाउने त डु इटको प्यासिभ भन्दाखेरि अगाडि नै डु आयो, अगाडि नै भर्ब आउने, भर्ब 1 आउनेहरूको प्यासिभ बनाउँदाखेरि लेट भन्नुपर्छ अनि अब्जेक्ट राख्नुपर्छ, बी राखिदिने, थपक्क भित्री बनाउने। जस्तो मेक अ काइट चङ्गा बनाउको प्यासिभ बनाउनु पर्यो, चङ्गा बनाइयोस् भन्नु पर्यो भने लेट राख्ने अनि यही अकाइट राख्ने अनि थपक्क बी राख्ने अनि यसैको भित्री बनाउने हो। अब 15 नम्बर पनि हेर्नुहोस्। रिक्वेस्ट सेन्टेन्सको प्यासिभ बनाउनु पर्यो भने यु आर रिक्वेस्टेड भन्नुहोस्, 2 + V1 गर्नुहोस्। प्लिज मेक अ काइट चङ्गा बनाउनुहोस् को प्यासिभ यु आर रिक्वेस्टेड, यो त्यत्तिकै बनाएको, यु आर रिक्वेस्टेड किनभने यहाँ रिक्वेस्ट गरेको देखियो, सिधै यु आर रिक्वेस्टेड भनिदिने अनि 2 राख्ने र इयो सार्ने। यु आर रिक्वेस्टेड टु मेक अ काइट। ओके, त्यस्तै प्लिज राइट द रिपोर्ट, रिपोर्ट लेख्नुहोस् भनिया छ भने यु आर रिक्वेस्टेड भन्ने टु राइट द रिपोर्ट, त्यति गरेर सक्ने। यसरी एक्टिभ सेन्टेन्सलाई प्यासिभ बनाउन सजिलै सकिन्छ। Okay, thanks for watching it. Please don't forget to share this video to your friends. Like and comment. Have a good day. Bye-bye.